What's up guys, welcome back to the channel. आज पनि मैले अपवर्कको एपिसोड लिएर आएको छु। सो अपवर्कमा यो भन्दा अगाडि चाहिँ मैले पेमेन्ट मेथड कसरी हाल्ने, कसरी गेट पेड गर्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सिकाएको थिएँ। र अहिले चाहिँ म तपाईहरुलाई कसरी काम चाहिँ कसरी सिलेक्सन गर्ने अनि कसरी चाहिँ काम गर्ने भन्ने कुरा सिकाउँछु। सो लेट्स गेट स्टार्टेड। सबभन्दा सुरुमा त तपाईहरु यहाँ फाइन्ड वर्कमा जानुपर्ने हुन्छ। ठीक छ, फाइन्ड वर्कमा गइसकेपछि तपाईहरुको प्रोफाइलको अनुसार चाहिँ तपाईहरुलाई रिकमेन्डेड जब यहाँनेरि तपाईहरुले देख्न सक्नुहुन्छ। सो मेरोमा चाहिँ क्रिएटिभ कन्टेन्टहरुको लागि चाहिँ मैले अप्लाई गरेको हो हैन। मेरो प्रोफाइल चाहिँ क्रिएटिभको क्याटेगोरीमा पर्छ। भिडियो एन्ड एनिमेसन छ मेरोमा प्रोफाइलमा चाहिँ हैन। सो ग्राफिक्स डिजाइनिङ को पनि छ अनि भिडियो एन्ड एनिमेसन पनि हो, दुवै मैले गर्छु। सो यहाँनेरि फर्स्ट वाला जुन काम छ यसमा हेरौँ। यसमा चाहिँ भिडियो एडिटर चाहिएको रहेछ, प्रिमियर प्रो यदि तपाईहरुले जानेको छ भने यसलाई ठीक छ। त्यसपछि यसले फिक्स प्राइस एन्ट्री लेभल भनेको छ। सो तपाईहरुको प्रोफाइल एन्ट्री लेभल अनि त्यसपछि इन्टरमिडिएट अनि त्यसपछि चाहिँ एक्सपर्ट कुन चाहिँ प्रोफाइल छ तपाईहरुको, अब त्यही अनुसारको रिकमेन्डेसन हुन्छ तपाईहरुलाई यो जबहरु चाहिँ हैन। सो मेरो चाहिँ एन्ट्री लेभल देखिबाट इन्टरमिडिएट त्यसपछि एक्सपर्ट तीनवटै देखिन्छ, किनभने मैले चाहिँ एक्सपर्ट वाला प्रोफाइल बनाएको छु। किनकि मेरो चाहिँ अब भिडियो एडिटिङ फोटो एडिटिङमा चाहिँ एक्सपिरियन्स छ हैन। लगभग 6-7 वर्ष भइसक्यो मैले स्टार्ट गरेको भिडियो एडिटिङ फोटो एडिटिङ। त्यही भएर चाहिँ एक्सपिरियन्स भएको कारणले गर्दाखेरि चाहिँ मैले एक्सपर्ट लेभलको एक्सपर्ट प्रोफाइल चाहिँ मैले बनाएको छु। त्यही भएर यहाँनेरि अब एन्ट्री लेभलको अब सुरुमा तपाईहरुले काम गर्दै हुनुहुन्छ, स्टार्टिङ हो भने चाहिँ तपाईहरुले जहिले पनि एन्ट्री लेभलको काम मात्र गर्नु होला। एन्ट्री लेभलको काम गर्नुभयो भने चाहिँ थोरै प्राइस हुन्छ, तर काम गर्दै जाँदाखेरि एक्सपिरियन्स बढ्दै जान्छ अनि बल्ल तपाईहरुले प्रोफाइललाई अपडेट गर्न सक्नुहुन्छ है त। यदि तपाईहरु चाहिँ एन्ट्री लेभलको काम गर्नुहुन्छ, भर्खरै स्टार्टिङ गर्दै हुनुहुन्छ अनि एक्सपर्टको प्रोफाइल बनाउनु भयो भने चाहिँ अपवर्कमा तपाईहरुको काम चाहिँ एक्सेप्ट नहुन सक्छ हैन। तपाईहरुको प्रपोजल एक्सेप्ट हुँदैन, सो दैट तपाईहरुको काम पनि पाउनुहुन्न अनि भएको कनेक्ट पनि सकिँदै जान्छ। त्यही भएर चाहिँ तपाईहरुले यो कुन चाहिँ लेभलको काम हो त्यो चाहिँ हेरेर काम गर्नुपर्ने हुन्छ। अनि यसको प्राइस चाहिँ कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ, प्राइस डिटेल हेरेर मात्र काम गर्नुपर्ने हुन्छ। ठीक छ। ओके, अब यसमा हेर्ने भने यो जब यहाँनेरि दिएको छ है। यो जबमा चाहिँ यो 13 मिनेट अगाडि पोस्ट भएको जब रहेछ। यसमा चाहिँ रिक्वायर्ड कनेक्ट भनेको चाहिँ 2वटा चाहिने रहेछ। तपाईहरुसँग चाहिँ यहाँनेरि अवेलेबल कनेक्ट यहाँनेरिबाट देख्न सक्नुहुन्छ। यो अवेलेबल कनेक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईको र क्लाइन्टको कनेक्सन यसले जनाउँछ। सो तपाईहरुको र क्लाइन्टको कनेक्सन जति राम्रो हुँदै जान्छ त्यति नै तपाईहरुले चाहिँ कनेक्ट तपाईहरुले पाउनुहुन्छ हैन। बोनसमा कनेक्टहरु पाउनुहुन्छ। र यहाँनेरि चाहिँ प्रत्येक काम गर्दाखेरि प्रपोजल बुझाउँदाखेरि चाहिँ तपाईहरुको कनेक्ट कतिवटा लाग्छ यहाँनेरि दिएको हुन्छ। यही आधारमा चाहिँ तपाईहरुको कनेक्ट घट्दै जान्छ। सो तपाईहरुले यो 2 को हैन 2वटा कनेक्ट चाहिने जब गर्दै जानुभयो भने 25वटा जबसम्म अवेलेबल कनेक्ट छ। सो 25वटा सम्म जब तपाईहरुले चाहिँ त्यो अप्लाई गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ अब यो कनेक्ट सकियो भने चाहिँ कनेक्ट हामीले किन्न पर्ने हुन्छ। यो अपवर्कबाट चाहिँ किन्न पर्ने हुन्छ। त्यसको चाहिँ $0.15 लाग्ने गर्छ। र यसको अब अबाउट द क्लाइन्ट भनेको छ। क्लाइन्टको बारेमा यहाँनेरि बुझ्ने हो भने चाहिँ पेमेन्ट मेथड भेरिफाइड छ, भेरिफाइड पेमेन्ट हो। र यसमा चाहिँ पेमेन्ट मेथडको जुन जति पनि पेमेन्ट गरेको छ त्यसको स्टार रेटिङ हेर्ने हो भने चाहिँ यहाँ 0 रेटिङ छ। सो 0 रेटिङ भएको कारणले गर्दाखेरि यो चाहिँ अब तपाईहरुले पेमेन्ट पाउने नपाउने भन्ने कुरा चाहिँ यसले चाहिँ रेटिङ मान्छेहरुले रेटिङ गरेको छैन हैन। यो रेटिङ चाहिँ 0 छ। त्यसपछि युनाइटेड किङडमको रहेछ, अक्सफोर्ड 10:37 AM भनेको छ। ओके, अहिले बिहानको रहेछ। त्यसपछि अर्को भनेको चाहिँ 8 जब पोस्टेड, अहिलेसम्म 8वटा जब पोस्ट गरेको रहेछ यो क्लाइन्टले। त्यसपछि 38% हायर रेट हैन। उले हायर गर्ने रेट भनेको 38% रहेछ, त्यति धेरै हैन रहेछ, 50% भन्दा पनि कम छ।
सो अर्को भनेको चाहिँ $200 टोटल स्पेन्ड भनेको छ। सो $200 चाहिँ यसले यो मान्छेले यो क्लाइन्टले चाहिँ स्पेन्ड गरिसकेको रहेछ, ठिक छ। अब यसमा चाहिँ फिक्स प्राइस $20 को काम रहेछ। $20 को काम, तर काम कस्तो छ त्यो सुरुमा हेर्नुपर्ने हुन्छ। आई निड समवन टु एड द ग्रिन स्क्रिन फाइल टु एनिमेसन इन दिस फोल्डर्स भनेको छ। सो यहाँनिर फोल्डर दिएको छ, यसलाई म ओपन गर्छु र ओपन गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ यहाँनिर रहेछ, MP4 यहाँनिर रहेछ। ओके, लेट्स सी, यसलाई डाउनलोड गर्न सकिन्छ है। ओके, डाउनलोड गरेर हेरौँ एकचोटि। डाउनलोड एनीवे, यसलाई सेभ गरिदिन्छु म। कति MB को रहेछ यो? 118 MB को रहेछ। सो टाइम लाग्छ अलिकति। पार्ट 1 रफ। ओके, अब यो यसले जबले के भनेको छ भन्दाखेरि समान टु एड ग्रिन स्क्रिन फाइल टु एनिमेसन इन दिस फोल्डर भनेको यो फोल्डरमा भएकोमा ग्रिन स्क्रिन राखिदिनु पर्यो। प्रेजेन्टरलाई चाहिँ राइटदेखिबाट लेफ्टमा चाहिँ लिएर जानु पर्यो भनेको छ। यहाँनिर यसले चाहिँ लाइक इन दिस भर्जन भनेको छ। यो भर्जनमा चाहिँ यहाँनिर हेर्न सकिन्छ, ठिक छ। यहाँबाट हेर्ने, इक्जाम्पल हेर्ने, अनि त्यस पछाडि कट बिगिनिङ भनेको छ। बिगिनिङलाई कट गर्नु पर्यो। हेलो दिस इज त्यति भनेको छ, यतिसम्म चाहिँ कट गर्नु पर्यो। भिडियो स्टार्ट्स इन दिस नेक्स्ट भिडियो भनेको छ। 2 सेकेन्ड्स एड टाइटल स्क्रिन भनेको छ, ठिक छ। 9 सेकेन्डको लागि चाहिँ यो राख्नुपर्ने रहेछ। एड द सेकेन्ड म्युजिक ट्र्याक अन भिडियो 4 म्युजिक भनेको छ। भिडियो 4 म्युजिक सेकेन्ड म्युजिक ट्र्याक राख्नुपर्ने छ भिडियो 4 म्युजिकमा चाहिँ। अनि त्यो पछाडि प्लिज स्टार्ट योर एप्लिकेसन विथ अ फिक्स्ड कस्ट एस्टिमेट फर दिस प्रोजेक्ट भनेको छ। सो एस्टिमेट पनि दिनुपर्ने रहेछ। अनि यसले क्वेसन सोधेको छ कि छैन। प्रोजेक्ट टाइप भनेको चाहिँ वान टाइम प्रोजेक्ट छ। सो एकचोटि गरे सक्यो, फिक्स प्राइस हो। अनि यसमा गएको प्रपोजल अहिलेसम्म कतिजनाले चाहिँ काम गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ 5 देखि 10, 5 भन्दा माथि 10 भन्दा तलको मान्छेले चाहिँ यसमा चाहिँ अप्लाई गरेको रहेछ, प्रपोजल बजाएको छ। र अहिले यो क्लाइन्टले इन्टरभ्युङ गरेको भने चाहिँ 1 छ। सो इन्भाइट सेन्ड्स चाहिँ 14 रहेछ। अनएन्सर्ड इन्भाइट भनेको चाहिँ अब 13वटा भइहाल्यो होइन। अनएन्सर्ड चाहिँ 13वटा भयो। सो एकजना चाहिँ इन्टरभ्युङ गरिरहेको छ। सो एकजनाले भ्याउँछ होला सायद, मलाई जहाँसम्म लाग्छ। $20 को वान टाइम प्रोजेक्ट भनिसकेपछि त्यो मान्छेले काम पायो। अब तपाईहरुले प्रोफाइल सेन्ड गर्नुपर्ने हुन्छ र प्रोफाइल सेन्ड गर्दाखेरि चाहिँ अब तपाईहरुले बिड लगाउनु पर्ने हुन्छ। कति पैसामा चाहिँ तपाईहरुले यो काम गर्ने त हैन। अब यो मान्छेले अब $20 यहाँनेरि फिक्स प्राइस दिएको छ। यदि $20 भन्दा कम गर्यो, उसले चाहिँ बिड लगाउँदाखेरि चाहिँ $15 मा काम गराइदियो भने चाहिँ $15 मा म काम गर्छु भनेर भन्दियो भने चाहिँ $15 मा पाउने चान्स बढी हुन्छ हैन। किनभने यहाँनेरि 5 भन्दा माथिले चाहिँ प्रपोजल पठाइसकेको छ, एकजनाले इन्टरभ्यु गरिरहेछ। यसको मतलब एकजनाले चाहिँ के गर्यो त भन्दाखेरि प्राइस लो प्राइसमा पनि काम गर्दियो भने चाहिँ उले जब पाउने चाहिँ चान्स बढी हुन्छ। सो यहाँनेरि स्याम्पल डाउनलोड भइसकेको छ। यसलाई एकचोटि ओपन गरेर हेरौँ कस्तो खालको रहेछ हैन। यहाँबाट थाहा हुन्छ। यसमा चाहिँ ग्रीन स्क्रिन हाल्नु पर्ने रहेछ। ओके, यो त सजिलो काम रहेछ एकदमै। सो यो धेरै टाइम पनि लाग्दैन हैन। यस्तो खालको काम पायो भने चाहिँ गर्दिने। यो चाहिँ किन गर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ पेमेन्ट भेरिफाइड छ। यसको मतलब के हो भन्दाखेरि मान्छेले यो जसले काम तपाईहरुलाई दिइराखेको छ उसले चाहिँ पेमेन्ट दिन्छ भन्ने कुरा प्रुफ हो। यो चाहिँ पेमेन्ट भेरिफाइड भनेको चाहिँ मतलब उसले भेरिफाइड पेमेन्टै छ। सो
उसले अहिलेसम्म खर्च गरेको चाहिँ $200 खर्च गरिसकेको रहेछ। सो $200 खर्च गरिसकेको मान्छेले यो चाहिँ कतिको $20 को चाहिँ प्रोजेक्ट रहेछ। सो तपाईहरुले पेमेन्ट पाउने चान्स चाहिँ बढी हुन्छ, ठीक छ। त्यसमाथि अब यसलाई चाहिने कनेक्ट पनि त थोरै छ, 2वटा कनेक्ट भए पुग्छ। सो त्यही भएर चाहिँ तपाईहरुले यो गर्न सक्नुहुन्छ है त, यस्तो खालको जब चाहिँ गर्न सक्नुहुन्छ। अब अर्को जबमा जाउँ हामी। र यस्तो खालको यो तलपट्टि भिडियो एडिटर, कन्टेन्ट क्रिएटर भनेको छ, यो चाहिँ तपाईहरुले यस्तो खालको चाहिँ नगर्नु होला। यो इन्टरमिडिएट हो तै पनि यस्तो खालको चाहिँ नगर्दाखेरि राम्रो, किनभने यसको पेमेन्ट अनभेरिफाइड छ, अहिलेसम्म खर्च पनि गरेको छैन, पैसा खर्च गरेको छैन। त्यसको मतलब तपाईहरुले पेमेन्ट पाउने चान्स एकदमै कम हुन्छ। अब पेमेन्ट पाउने भन्ने त हुँदैन, किनकि नयाँ क्लाइन्ट हो भने त उसले पैसा खर्च गरेको नहुन पनि सक्छ। त्यही भएर चाहिँ यस्तो खालको चाहिँ अब हुँदैन है। अनि अर्को वी वान्ट अ मोनेटाइज्ड युट्युब च्यानल भनेको छ। युट्युब च्यानल चाहिएको रहेछ, फिक्स्ड प्राइस, एन्ट्री लेभल, एस्टिमेटेड बजेट दिएको रहेछ $3000, फुल्ली मोनेटाइज युट्युब च्यानल अर युट्युब एन्ड एड एक्सपर्ट भनेको रहेछ। पेमेन्ट अनभेरिफाइड छ। सो यस्तो खालको काम पनि नगर्ने है। जतिवटा काममा यो पेमेन्ट अनभेरिफाइड भन्ने छ, यो सबै नहेर्दा पनि हुन्छ। यिनीहरू काम गर्यो भने चाहिँ तपाईहरुले पेमेन्ट पाउनुहुन्न है। ओके, सो यसरी नै हो काम खोज्ने चाहिँ है। काम कस्तो खालको काम गर्ने, कस्तो खालको काम खोज्ने भन्ने कुरा चाहिँ हो। अनि तपाईहरुको एक्सपिरियन्स केमा छ? कतिजना ग्राफिक्स डिजाइनिङमा हुन्छ, कतिजना फोटोसप हुन्छ, कतिजनाको एनिमेसन हुन्छ। सो तपाईहरुको एक्सपिरियन्स जस्तो छ अनि तपाईहरुले यो दिएको काम कम्प्लिटली गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो आधारमा चाहिँ गर्नु होला। र तपाईहरुले यो काम गर्दाखेरि चाहिँ अब यहाँनिर हेर्न सक्नुहुन्छ, रिक्वायर्ड कनेक्ट 6वटा छ। एकचोटीमा तपाईहरुको कनेक्ट चाहिँ कतिवटा जान्छ त? 6वटा कनेक्ट चाहिँ तपाईहरुको फिनिश हुन्छ। त्यही भएर चाहिँ यस्तो खालको काम गर्ने बेलामा चाहिँ एकदमै ध्यान दिएर गर्नुपर्छ। र यो कनेक्टहरु चाहिँ कहाँबाट किन्ने त? अब यहाँ कनेक्ट किन्नको लागि चाहिँ यहाँनिर जाने, अनि यहाँनिर यो कनेक्टको यो त यहाँनिर क्वेसन मार्क दिएको छ, क्वेसन मार्कको साइडमा जाने, ठीक छ। त्यस पछाडि लर्न मोर भन्नेमा जाने। तपाईहरुले यहाँनिर कतिवटा कनेक्ट देख्न सक्नुहुन्छ, अनि कतिवटा कसरी चाहिँ कनेक्ट लिने भन्ने कुरा चाहिँ यहाँनिरबाट डिटेलमा तपाईहरुले देख्न सक्नुहुन्छ। बाई कनेक्ट तपाईहरुले एउटा कनेक्ट किन्नको लागि चाहिँ $0.15 दिनुपर्ने हुन्छ। 10वटा किन्नुभयो भने 0.15 × 10 गर्नु पर्यो। सो यसरी चाहिँ तपाईहरुको पैसा पनि खर्च हुन्छ कनेक्ट किन्दाखेरि। त्यही भएर चाहिँ सकेसम्म चाहिँ कनेक्ट जोगाउनु छ भने चाहिँ तपाईहरुले आफूले गर्न सक्ने काम मात्र युज गर्नु होला, आफूले गर्न सक्ने काम मात्र हात हाल्नु होला। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुको कनेक्ट खेर जाँदैन। र अर्को कुरा भनेको चाहिँ तपाईहरुको यदि तपाईहरुले चाहिँ फर्स्ट टाइम रजिस्टर गर्दाखेरि 40वटा कनेक्ट तपाईहरुले दिन्छ अपवर्कले हैन। त्यस पछाडि तपाईहरुको जब काममा तपाईहरुले अप्लाई गर्नुहुन्छ, तपाईहरुले आफ्नो प्रोफाइल सेन्ड गर्नुहुन्छ, अनि त्यस पछाडि तपाईहरुले प्रपोजल सेन्ड गर्नुहुन्छ हैन। प्रपोजल सेन्ड गरिसके पछाडि यदि तपाईहरुको प्रपोजल चाहिँ एक्सेप्ट भयो भने चाहिँ के हुन्छ त? तपाईहरुलाई इन्टरभ्यूमा बोलाउँछ। सो इन्टरभ्यूमा यदि बोलाएको केसमा चाहिँ तपाईहरुले चाहिँ 10वटा कनेक्ट अर्को पनि पाउन सक्नुहुन्छ बोनसको रूपमा हैन। यदि तपाईहरुको प्रपोजल चाहिँ रिजेक्ट भयो भने चाहिँ तपाईहरुले गर्न नसक्ने काम पनि गर्न सक्छु भनेर चाहिँ प्रपोजल पठाउनु भयो भने तपाईहरुको प्रपोजल रिजेक्ट हुन्छ। प्रपोजल रिजेक्ट भइसके पछाडि तपाईहरुले चाहिँ के हुन्छ, कनेक्ट खेर जान्छ अनि तपाईहरुलाई इन्टरभ्यूमा पनि बोलाउँदैन। सो इन्टरभ्यूमा नबोलाइसके पछाडि तपाईहरुको यो बोनस पनि आउँदैन है त, 10वटा बोनस पनि आउँदैन। सो इन्टरभ्यू जित्नुभयो भने विन एन्ड इन्टरभ्यू भनेको छ। सो यो इन्टरभ्यूमा पनि तपाईहरुले 10वटा चाहिँ कनेक्ट बोनसमा पाउन सक्नुहुन्छ, ठीक छ। त्यस पछाडि अब कम्प्लिट एन्ड अननोन स्किल सर्टिफिकेसन भन्ने यिनीहरू त त्यो म्यान्डेटरी हैन। सो यही हो, अब काम गर्ने चाहिँ यसरी हो हैन। अनि तपाईहरुले कनेक्ट किन्न पनि सक्नुहुन्छ। बाई कनेक्ट भनेको छ, यहाँनिरबाट सेटिङ गर्ने, एड मोर कनेक्ट्स भनेको छ, यसमा क्लिक गर्नुभयो भने सिम्पली तपाईहरुले चाहिँ यहाँबाट कनेक्ट किन्न सक्नुहुन्छ। यो अवेलेबल कनेक्ट्स भनेको चाहिँ अहिले 50वटा छ मेरो अकाउन्टमा। त्यस पछाडि तपाईहरुले कतिवटा कनेक्ट चाहिँ लिने त? यहाँबाट तपाईहरुले कनेक्ट पनि लिन सक्नुहुन्छ है त। यो कनेक्टको बारेमा म नेक्स्ट एपिसोडमा डिटेलमा भन्दै छु, त्यसमा पनि तपाईहरुले हेर्नु होला। सो
द्याट्स इट गाइज। आजको एपिसोडमा चाहिँ मैले कसरी काम गर्ने, कस्तो खालको काम गर्ने भन्ने कुरा सिकाएँ। सो आई सी यू गाइज इन माई नेक्स्ट एपिसोड। अब आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्नु होला। र तपाईँहरूले अपवर्कमा अब काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अपवर्कले चाहिँ एकदमै स्ट्रिक्ट रुल्सहरू राखेको छ क्या। सो द्याट तपाईँहरूले चाहिँ कुनै फ्रडहरू काम गर्नुभयो भने, कुनै चाहिँ हुन्छ नि झुक्याउने खालको काम गर्नुभयो भने चाहिँ तपाईँहरूको अकाउन्ट चाहिँ सस्पेन्स हुन्छ। सो त्यही हो। आई सी यू गाइज इन माई नेक्स्ट भिडियो। थ्याङ्क यू।